Hello and welcome. Traffic engineering ko numerical haru hami solve garna gairheka chhau. So sabai bhanda pahila numerical 1 bata suru garau. Numerical 1 ma chai ke bhaneko chha bhane euta kunai braking test ma euta vehicle jun chai 30 km per hour ko speed le chai hinirako thiyo teslai chai jhappai brake lagaiyo haina. So jhappai brake lagaiyo, brake lagaudha chai yo chai brake lagaera 0 यसको भेलोसिटी चाहिँ 0 हुने बेलासम्म चाहिँ यो चाहिँ 5.8 मिटर चाहिँ हिन्यो हैन 5.8 मिटर चाहिँ आयो जस्तै यो बाटो छ यो भेकल छ यो म गरिराख्यो त्यो झ्याप्पै ब्रेक लायो ब्रेक लाउने बित्तिकै पनि स्टिल यो चाहिँ 5.8 मिटर चाहिँ यतासम्म हिन्यो सो यति हिने गयो भनेदेखि चाहिँ अब हामीले के गर्नु पर्यो भनेदेखि चाहिँ यो जुन सर्फेस छ नि यो सर्फेस को चाहिँ स्किड रेसिस्टेंस एभरेज स्किड रेसिस्टेंस कति कति चाहिँ छ त भन्ने कुरा निकाल्नु पर्ने छ सो एभरेज स्किड रेसिस्टेंस लाई हामीले एफ ले रिप्रेजेन्ट गर्छौं एफ भनेको चाहिँ ए बाई जी हुन्छ है यसको यहाँ चाहिँ कति एक्सेलरेट भयो विथ रिस्पेक्ट टु एक्सेलरेशन ड्यू टु ग्राभिटी भनेको हाम्रो एभरेज स्किड रेसिस्टेंस हो सो त्यो क्याल्कुलेट गर्नको लागि हामीले यो धेरै गाह्रो केही छैन यसको इनिशियल भेलोसिटी यू भनेको चाहिँ 30 किलोमिटर पर आवर थियो यो भनेको चाहिँ 30 डिवाइड बाइ 3.6 गरे भने मिटर पर सेकेन्ड मा जान्छ सो यो भनेको 8.33 मिटर पर सेकेन्ड छ यसको फाइनल भेलोसिटी चाहिँ 0 भएको छ इनिशियल बाट फाइनल सम्म पुग्दा फेरि चाहिँ यसको चाहिँ लेंथ भनेको चाहिँ ला मैले यसले रिप्रेजेन्ट गरे हैन त्यो लेंथ चाहिँ स्किड मार्क चाहिँ 5.8 मिटर छ भने अब हामीलाई चाहिँ यफ को भ्यालु कति हुन्छ भनेर सोध्यो हामीले चाहिँ 2l पढ्दै पढ्यो फेरि पढेको एउटा फर्मुला थियो हैन के छ भने v स्क्वायर माइनस u स्क्वायर इज इक्वल टु 2as सो यो केसमा v भनेको 0 छ u भनेको चाहिँ कति छ 8.33 को स्क्वायर छ इक्वल्स एक्सेलरेशन भनेको त यो त डीएक्सेलरेट गर्यो हैन रिटार्डेशन भएको छ सो एक्सेलरेशन चाहिँ नेगेटिभ हुन्छ सो एक्सेलरेशन भनेको एफ टाइम्स जी हुन्छ सो अहिलेको केसमा चाहिँ यो चाहिँ के छ स्किड हो स्किड भएको कारणले एफ भनेको माइनस ए बाइ जी लेख्न सक्छौ सो यहाँबाट ए भनेको चाहिँ माइनस एफ टाइम्स जी लेख्न सक्छौ सो यो भनेको माइनस 2 एफ जी इन्टु एस एस भनेको हामीलाई थाहा छ है अब हामी भ्यालु राख्छौ So, minus 8.33 को square is equal to minus 2 into f into 9.81 into s बने को 5.8. So, यसलाई calculate गरो, यो गर्दा फेरि कति हुन्छ हेरौ है त. So, यसलाई calculate गरे अनि f भनेको चाहिँ यो divide by तपाईको value राख्दा फेरि 0.609 आउँछ त्यसले मैले 0.61 भनेर लेखे. So, यसरी मैले चाहिँ के गर्न सक्छु भन्देखि चाहिँ average skid resistance चाहिँ calculate गर्न सकिन्छ. सो एकदम सजिलो न्यूमेरिकल थियो सुरुको न्यूमेरिकल हो त्यही भएर पनि सजिलो न्यूमेरिकल छ सबैजना यसमा क्लियर छ होला थ्याङ्क यू